subscribe and press the bell icon to never miss any update. Party tyaga bhai na wale aba kei bishay ma agar reservation hun tyaga garna chha na khali kahile badi sakriya rup ma lagni kahile naragni pura matre ho aile padhai ma alike lagnu bhayo chha 12 kakshya sam padchu bhannu bhayeko chha haina mukhya rup ma ta waha kalakar nai ho tyo pani kalakar pani samajik prani huncha ranti prani huncha tyo bhumika nirbah garchu bhannu bhayeko chha tyala hamile swagat gareka chha haina yo ekdamai yelai chha aba maya ko rup ma sadai yesto bhairaho yesto dukha pai rakheko chha hal dhako dhai chhau haina अनि फिल्म राम्रो छ यथार्थपरक छ मनोरञ्जक छ हाम्रो जुन समाजमा अहिले जुन खालको सङ्कट छ एक ढङ्गको आर्थिक एउटा विपन्नता बेरोजगारीको कारणले सृजना भएका जुन अन्तर्विरोधहरू छन् त्यसलाई एउटा रोचक ढङ्गले प्रस्तुत गरिएको छ समरमा फिल्म राम्रो छ तपाईँले जात्रा पनि हेर्नुभएको थियो जात्राको सिक्वल जात्रै जात्रा पनि हेर्नुभयो समानता र फरक के पाउनुभयो होइन उहाँहरूले बनाएको फिल्ममा यथार्थ परकै पाउँछु अब त्यसको सिक्वेलमा मात्रै होइन उहाँहरूले पहिले बनाएको केही फिल्महरू पनि मैले हेरेको थिएँ त्यो टुल्के लगाएको फिल्महरू यो जुन नयाँ युवा पुस्ता छ नेपाली सिनेमाको त्यसले नेपाली समाजको सही चित्रण गर्ने ढङ्गले एउटा सन्देशमूलक जुन फिल्महरू बनाएको छ यसले विदेशी फिल्मको आवश्यकताभन्दा बढी जुन हामीले आयात गरिरहेका छौँ त्यसलाई थोरै भए पनि विस्थापित गर्ने र नेपाली फिल्मको प्रवर्धन गर्ने काम गरेको म ठान्छु तपाईँ एकदमै कम सिनेमा हेर्नुहुन्छ होइन जहाँसम्म हामीलाई थाहा छ कस्ता सिनेमाले आकर्षित गर्छ यहाँलाई अनि म अलिक सन्देशमूलक हामी प्रायः हेऱ्यौँ एकदम कम त होइन हामी अलिक सन्देशमूलक यथार्थपरक फिल्महरू हामीले हेर्ने गर्छौँ त्यसर्थ पछिल्लो चरण यो नयाँ पुस्ताले बनाएका फिल्महरू चाहिँ बढी रोचक समय सापेक्ष उपयोगी छन् र यिनीहरूलाई अलिकति राज्यले पनि अलिक प्रवर्धन गर्नुपर्छ यस्ता नीतिहरू हामीले बनाउँदाखेरि सकेसम्म नेपालमा बनेका राम्रा फिल्महरूलाई सुविधा दिने ढङ्गले सरकारले नीति बनाइदियो भने राम्रो हुन्छ जात्रै जात्राले चाहिँ समाज र नेपालको राजनीतिक परिवेशलाई कसरी निहाल्यो होइन मुख्य रूपमा त नेपाली समाजको जुन एउटा आर्थिक सङ्कट छ हामीले औद्योगिकरण गर्न सकेका छैनौँ रोजगारी सिर्जना गर्न सकेका छैनौँ त्यसले गर्दा एउटा निम्न मध्यम वर्गका मानिसहरूमा ठुला आकाङ्क्षाहरू चाहिँ पलाएको छ तर त्यसलाई पूर्ण गर्ने चाहिँ साधन छैन त्यसले गर्दाखेरि पनि यस्तो प्रकारका परिघटनाहरू हुने गर्छन् त्यसैले पनि यसले चाहिँ त्यसको सही चित्रण गरेको छ पछिल्लो समय वाक स्वतन्त्रताको मुद्दा एकदमै बढी व्याप्त छ होइन देशमा संसददेखि सरकारदेखि आम जनतासम्म पनि यो मुद्दालाई कसरी हेर्नु भएको छ अभिव्यक्ति स्वतन्त्रताको मुद्दा होइन वाक स्वतन्त्रताको कुरा त अब लोकतन्त्रको जो अभिन्न अङ्ग नै हो अब पछिल्लो चरणमा सरकारले जुन विधेयकहरू ल्याएको छ एकपछि अर्को गर्दै यो प्रकाशनको स्वतन्त्रता वाक स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने कुरा हाम्रो संविधान र लोकतन्त्रको मर्म विपरीत छ त्यसको हामी सबैले विरोध गर्नुपर्छ म पनि गर्दछु अर्को कुरा चाहिँ जात्रा हेर्ने बेलामा तपाईँ करिश्माजीसँग आउनुभएको थियो आज चाहिँ पर्दामा करिश्माजी हुनुभयो तपाईँ बाहिर बसेर हेर्नुभयो करिश्माजीको पार्टी त्यागलाई कसरी लिनुभएको छ होइन पार्टी त्याग होइन उहाँले अब केही विषयमा अगर रिजर्भेसन त्याग गर्नुभएको छैन खालि कहिले बढी सक्रिय रूपमा लाग्ने कहिले नराख्ने कुरा मात्रै हो अहिले पढाइमा अलिकति लाग्नु भएको छ 12 कक्षासम्म पढ्छु भन्नुभएको छ त्यसैले हामीले उहाँले एक प्रकारको छुट्टी 2 वर्ष दिएका पनि छौँ उहाँ 2 वर्ष जति एक्टिभ पनि हुनुहुन्थेन अझै 2 वर्ष पढ्छु भन्नुभएको छ त्यसैले हामीले यसलाई अन्यथा ल्याएको छ तपाईँको नजरमा करिश्माजी राम्रो कलाकार हुनुहुन्छ कि कुशल नेत्री होइन मुख्य रूपमा त उहाँ कलाकार नै हो त्यो पनि कलाकार पनि सामाजिक प्राणी हुन्छ राजनीतिक प्राणी हुन्छ त्यो भूमिका निर्वाह गर्छु भन्नुभएको छ त्यसलाई हामीले स्वागत गरेका छौँ तपाईँलाई धेरै धेरै धन्यवाद धेरै धन्यवाद तपाईँहरू बस्दिनुहोस् न एकैछिन तपाईँ पनि सर हजुर पनि बस्नु यहाँहरूलाई सिनेमा कस्तो लाग्यो मलाई त राम्रो लाग्यो म त ज्यादै कम सिनेमा हेर्ने मान्छे त्यो राम्रो लाग्यो के मन पऱ्यो कम सिनेमा हेर्छु भन्नुभयो मलाई मन परेको चाहिँ यो सामाजिक हाम्रो समाजको जुन छ अहिले त्यसलाई यो सिनेमाले काहीँ न काहीँ चरितार्थ चरित्र गर्नु देखाउनु पर्ने छ सरलाई कस्तो लाग्यो नेपालमा जुन सामाजिक विकृतिहरू छ त्यसलाई राम्रोसँग चित्रण गरेको जस्तो लाग्यो नेपालमा अब तपाईँहरू सबैलाई थाहै छ अब 33 किलो सुनदेखि लिएर होइन धेरै खालका चाहिँ मुद्दाहरू संसदमा पनि उठेका छन् जनताले पनि उठाएका छन् पत्रकारहरू पनि उठाएका छन् अब त्यसका लागि जस्तो खालको एउटा धन सम्पत्ति कमाउनलाई
मानिसहरुको चाहिँ एकदमै इच्छिन पाछिन हुन्छ त्यसको विरुद्ध एउटा जागरण ल्याउने कार्यक्रमको रूपमा यो फिल्मलाई मैले लिएको छु अब 33 किलो सुनको काण्ड उठाइहाल्नु भयो सिनेमामा त वितरण भयो आफ्नो आफ्नो जजले लिनु भयो हाम्रो देशको 33 किलो चाहिँ कहाँ गयो हाम्रो देशको 33 किलो पनि यहाँका मुख्य मुख्य पार्टीका नेताहरूले नि त्यसैले नि पत्ता नलागेको हो नि तपाईं पर्नु भएन त्यसमा हामी त त्यस्तो बिक्रीजिकै विरोधी भयो हामी त सुशासन भ्रष्टाचार विरुद्धको क्याम्पेन होइन त्यसैका लागि सिनेमाले सन्देश के दिन्छ त्यही सामाजिक विकृतिको विरुद्ध लड्नुपर्छ भन्ने हुन्छ अब अन्तिममा चाहिँ क्लाइमेक्समा जस्तो खालको तपाईँले भन्नुभयो सातचोट गरेन भने होइन त्यस अब कस्तो हुन्छ भने कुनै पनि कुराहरूमा विकृति चित्रण भइसकेपछि अब त्यसको चाहिँ समाधान पनि यो भन्ने सन्दर्भ पनि आउनुपर्छ भन्ने हिसाबले तपाईँको प्रश्न हुनसक्छ अब त्यो चाहिँ दर्शकहरूले नै यो चाहिँ विकृति हो यसलाई चाहिँ समाप्त गर्नुपर्छ भन्ने छुट्याउने अभिभावक चाहिँ दर्शकलाई त्यहाँ तपाईँहरूले पनि अभिभावक छ नि त होइन विकृति कम होस् भनेर होइन हामीले त्यसको विरुद्ध क्याम्पेन गर्दैछौँ गर्दैछौँ भन्दैछौँ होइन अहिले जुन खालको चाहिँ एउटा नेपालमा भ्रष्टाचारकै कुरा छ नि होइन एकदम प्रतिष्ठित अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समेत नेपालमा चाहिँ ठुला दल भन्यो होइन म चाहिँ पुराना दलका भन्न चाहन्छु ती सबै नेताहरूको भागबन्दमै यो भ्रष्टाचार भइरहेको छ सायद संसारमा यस्तो हुँदैन भनेर चाहिँ धेरै सञ्चार माध्यमहरूले पनि भनेका छन् चाहे यो क्षेत्रका काण्डहरू हुन् चाहे चाहिँ अरू अरू काण्डहरू हुन् होइन सबै पार्टीका नेताहरूलाई पनि संस्थागत रूपले नै उपयोग गर्ने कामहरू भएकोले नै नेपालमा आजसम्म चाहिँ यस्ता समस्याहरू हल नभएको त्यो सबै कुरालाई चाहिँ समाधान होस् र समाधान गर्नुपर्छ अब एउटा साँचो अर्थमा भित्री मनदेखि होइन एकदम सदाचारयुक्त सुशासनयुक्त भ्रष्टाचार मुक्त त्यस्तो चाहिँ समाज बनाउन सकियोस् भनेर नै हामीले नयाँ ढङ्गको राजनीतिक शक्ति निर्माण गरेर अगाडि बढ्यौँ तपाईँहरूको जे उद्देश्य छ त्यो पुरा होस् हाम्रो पुस्ताले देख्ला नदेख्ला तर तपाईँहरूले थालेको अभियानमा हामीभन्दा पछिको पुस्ताले भए पनि सुव्यवस्थित नेपाल देखोस् अवश्य देख्नुहुन्छ यो ठुला ठुलाले बाढी खाने को विरुद्धमा जुन चाहिँ नि अन्तमा जुन देखियो बाढी खान्छन् भनेर ठुल्ठुला काण्डमा जम्मै मिलेका छन् त्यसको अन्त्य हुनुपर्छ थ्याङ्क यू ल वेलकम ल 41 दिनमा हुनुहुन्छ सिनेमा रिलिज र पनि हामी हेर्दैथ्यौँ फर्स्ट रो बाहेक सबै भर्न सफल हुनुभएको छ अहिलेसम्म पनि होइन यति धेरै माया यति धेरै हौसला भर्खरै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले पनि यति धेरै राम्रो तारिफ गर्नुभयो तपाईँले लगभग देशका शीर्ष व्यक्तिहरूलाई सिनेमा हेराइसक्नुभयो यो प्रतिक्रियाले के पाइरहनु भएको छ सबैभन्दा पहिला त 40 कटे यसरी रमाउला भने जस्तै भएको छ 41 दिन भएको छ 40 कटेर 41 भएको छ होइन एकदमै सबैतिरबाट सबै क्षेत्रको तपाईँको औद्योगिक क्षेत्रको राजनीतिक क्षेत्रको फिल्म क्षेत्रको कला साहित्य कथाकार कविताकारहरू सबजना आएर हेर्नु भएको छ सबैले राम्रो भनिदिनु भएको छ हाम्रो मेहनत सार्थक भएको छ खुसी छौँ एकदमै तपाईँ त डिरेक्टर हो तपाईँभन्दा बढी खुसी उहाँ आउनुपर्छ अर्को सिनेमा निर्माणको लागि होइन तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो काम सक्सेस भएपछि सन्तुष्ट त भइन्छ नि तर एक खालको डर पनि के हुँदो रहेछ भने अब एक्सपेक्टेसन योभन्दा बढी हुन्छ दर्शकहरूको अबलाई चाहिँ त्यही भएर अब काम गर्दाखेरि त्योभन्दा अझै कसरी झन् राम्रो बनाउने भन्ने कुरामा चाहिँ अब चाहिँ एक खालको डर पनि त्यो डरले जहिले पनि एउटा गुड खालको भनौँ न राम्रो खालको डरले चाहिँ जहिले पनि राम्रो काम गर्छ भन्ने लाग्छ अब हामी यो जुन खालको विश्वास यो माया र अर्कोचोटि आउँदाखेरि त दर्शकहरूले स्योर यो खालको यतिभन्दा त कम्ती नहुने एक्सपेक्टेसन राखेर आउनुहुन्छ त्यो कसरी पुरा गर्ने भन्ने डर छ अहिले चाहिँ खुसी सँगसँगै अब सफल भइसकेपछि सधैँ प्रश्न हुन्छ किनभने उमेर भइसके पछाडि बिए कहिले गर्ने भन्ने प्रश्न हुन्छ बिए गरेपछि बच्चा कहिले पाउने भन्ने प्रश्न हुन्छ त्यस्तै अब फेरि यो टिमले नयाँ सिनेमा कहिले बनाउने भन्ने प्रश्न सुरु भइसकेको छ किनभने रिलिजको 41 दिन भइसक्यो होइन के छ टिम अप तयारी के हुँदैछ त्यही हो अब एउटा फिल्म बनाउन एक वर्ष जति लाग्छ एक डेढ वर्ष त्यसपछि दुई महिना त हलमै चलिदिन्छ होइन यो एकदमै यसलाई चाहिँ अब मायाको रूपमा होइन सधैँ यस्तो भइरहोस् यस्तो दुःख पाइराखेको छ हल धाएको धाइ छौँ होइन यो दुःख हामीलाई सधैँ मन्जुर छ भगवान् भने जस्तो होइन त्यही हो अब पहिला यो खुसी चाहिँ पहिला एकदमै सकाउँ होइन अनि खुसीलाई जिम्मेवारीको रूपमा चाहिँ हालौँ अनि त्यसपछि हामी नयाँ सिनेमाको बारेमा चाहिँ डिस्कस गर्दैछौँ अहिले तुरुन्तै हतार नगरौँ त्यो हामी भन्छौँ नि चाहिँ अलिकति सब्जेक्टहरू के गर्ने भनेर सल्लाह चाहिँ भइरहेछ तर
अब यो अहिले बे गर्ने बित्तिकै बेकै रमाइलो हनिमुन मनाउन छोडेर फेरि बच्चाको टेन्सन लिनु भएन भनेर अहिले चाहिँ 51 दिन कसरी मनाउने के गरेर मनाउने भनेर त्यो खालको प्लान भइरहेको छ त्यो ठिक छ सबैलाई खुसी पार्ने एउटा प्लान हो ठ्याक्कै तपाईँले भनिहाल्नु भयो तपाईँको बारेमा दुईवटा अस्ति प्रोग्रामपछि गसिप छन् म सोधिहाल्छु एउटा तपाईँहरू 17 गते पछाडि पल्जी र तपाईँ भेट्नु भएर कुनामा बसेर गफ गर्दै हुनुहुन्थ्यो अरे नयाँ सिनेमाको तयारी हो भन्ने धेरैको प्रश्न थियो होइन किनभने मैले त्यतिखेर पनि भनेको थिएँ पलजीलाई मैले चाहिँ सिनेमा हेर्नको लागि अनुरोध गरेका थिएँ अनि त्यसपछि उहाँ चाहिँ आइदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच पलजी हाम्रो वर्षा शिवाकोटी बहिनी उहाँ आइदिनु भएको थियो त्यो बाहेक अनि एकछिन हामी किनभने एक वर्षपछि भेट भएको एउटै इन्डस्ट्रीमा छौँ काठमाडौँमै छौँ कहिलेकाहीँ च्याटमा कुरा हुन्छ तर त्यो बाहेक हामी फेस टु फेस भेटेका थिएनौँ एकछिन गफ गरौँ न त भनेर उहाँले मलाई हाम्रो यता इन्टरभ्यू दिनजेलसम्म चाहिँ वेट गर्नुभयो र हामी त्यो उहाँले जति वेट गर्नुभयो त्यति हामी गफ पनि गऱ्यौँ पछि त्यो मात्रै हो अन्यथा केही पनि होइन अर्को कुरो एकदमै चर्को व्यापक र व्याप्त रूपमा बनेको भनेको चाहिँ भद्रगुल टिमको फन फनी जो बिपिनजी अनुबन्धित हुनुभएको छ निश्चलजीले हात झिक्नुभयो अब तपाईँ हुँदै हुनुहुन्छ अरे तपाईँ एकदमै ध्यान दृष्टि लगाइरहनु भएको छ अरे त्यो सिनेमालाई भन्ने चर्चा छ होइन अब उहाँहरू जस्तोको सिनेमा गर्न पाउनु अथवा मलाई अफर गर्नु अथवा मेरो कुरा चल्नु भनेको पक्कै पनि एकदमै राम्रो कुरा हो होइन तर कुरा राम्रो भन्दा पनि काम पनि राम्रो हुनु पऱ्यो होइन यस विषयमा मलाई मैले सोच्ने समय लिएको छु उहाँहरूको तर्फबाट पनि मेरो तर्फबाट पनि यो त्यो सोचाइको अवधि कम भयो अथवा सोचाइ मिलेको खण्डमा पक्कै पनि सिनेमा गरिन्छ यस्तो हुँदो रहेछ कि अब के अरे एज अ प्रड्युसर चाहिँ अब डाइरेक्टर चाहिँ गर्लफ्रेन्ड जस्तो अर्कोसँग कुरा चलिरहेको छ अरे भन्दाखेरि मनमा कटक्क कि ल अर्कोसँग जाने भयो ए मलाई पनि लिएर गइदियो भने त्यो लागि भयो भने जस्तो त्यो खालको किनभने बन्डिङ भइसकेपछि एउटा काम सँगसँगै एउटा मन मिलिसकेपछि चाहिँ अर्कोसँग नि कुरा चलिरहेको छ अरे अर्कोसँग बनाउने अरे भन्दा हुन त मलाई थाहा भइरहेको हुन्छ कुरो त्यही पनि के हुन्छ भने ल है अब अर्कोले पो लिएर जाने क्या भने जस्तो भइरहेको छ तर यो त्यो चाहिँ एकदम थ्याङ्क यू होइन फेरिसँग काम गर्नु पाउँ उहाँसँग म जुन काम सँगसँगै हामी चाहिँ खालको राम्रो काम एकै ठाउँमा भए जस्तो भन्छौँ कि हामीले एकदमै मन पनि सँगै रमाउँदै काम गरिरहेको हुन्छौँ त्यो खालको वातावरण फेरि त्यो दोहोरियोस् भन्नेमा लोभ छ जहाँ हुनुहुन्छ जहाँ जानुहुन्छ त्यो पाँच पाण्डवले के अरे त्यो मरुभूमिमा गएर नि फेरि अर्को दरबार बनाएको थियो उहाँले जहाँ गएर पनि राम्रो काम गर्नुहुन्छ राम्रो मन भएपछि राम्रो भिजन भएपछि होइन तर आशा छ म चाहिँ छोडेर जाँदाखेरि चित्त दुखाइ त्यो बेला त यस्तो थियो नि त के अरे म केही प्रोजेक्टै थिएन त्यहीँबाट लिएर आएको धेरै तपाईँ प्रशंसा तारिफ र माया नगरिदिनु होला प्रदीपजीलाई किनभने उहाँको मन यति कमल छ रोइदिइहाल्नुहुन्छ होइन यो मामला म कुराले रुन्न कामले रुने हो त्यही हो आज हामीले अब बाबुरामजी डक्टर बाबुराम भट्टराईलाई चाहिँ सिनेमा देखायौँ यो सिनेमा देखाउनुको एउटै मात्र उद्देश्य हाम्रो सिनेमाको कुरा एउटा पोलिटिकल त्यो उसमा पनि पुगोस् र पोलिटिकल लिडरहरूलाई हामीले के पनि भन्न खोज्या हो कतिले हेरिसक्नु पनि भयो होला हामीले सिनेमामा देखाएका पात्रहरूले जुन नियति अभावको कारणले दुःखको कारणले भोगेका छ सबै यो पोलिटिकल कारणले नै हो जस्तो लाग्छ क्या मलाई यदि हाम्रो देश साँच्चीकै राम्रो हुन्थ्यो भने त्यो खालका त्यो अभाव भएका त्यो दुःख उत्पीडनमा बसेका चरित्रहरू हामीले सिनेमामा देख्नै पर्दैन थियो अर्कै किसिमको चरित्रहरू चाहिँ हामीले सिनेमामा देखाउन पाउँथ्यौँ र हामी अब यो यस्तो दुःखी क्यारेक्टरहरू देखाउँदा देखाउँदा दिक्क भइसक्यौँ प्लिज हामी सबै युथहरूलाई चाहिँ अलिकति माथि उठ्ने किसिमको चाहिँ नेपाली राजनेताहरूले चाहिँ त्यो वातावरण बनाइदिनु भयो भने हामी पनि अलिकति माथिल्लो लेभलका चरित्रहरू राखेर अलिकति कोट टाई लाउने अलिक गाडी साडीमा हिँड्ने कलाकार राखेर सिनेमा बनाउन एकदमै हामी आतुर छौँ त्यो वातावरण चाहिँ चाँडै नै बनाइदिनु होला ठ्याक्कै चाँडै होस् ठ्याक्कै 10 पनि बजे रातको अब बिदा पनि हुनुपर्छ होइन अरू रात्रिकालीन कामहरू पनि बाँकी होला धेरै धेरै धन्यवाद के भन्नुहुन्छ अन्त्यमा थ्याङ्क यू हामी 51 दिनको तयारीमा आज 40 दिनसम्म पनि लगभग सबै हलहरूमा राम्रो अकुपेन्सी छ र अब 10 दिन बाँकी भयो 10 दिनसम्म जो हेर्न आज 41 भइहाल्यो अब त्यो गएको दिन भइहाल्यो भनेपछि अब जतिजनाले हेरिसक्नु भएको छ कतिले दोहोऱ्याउनु भएको छ तेह्राउनु भएको छ भेट हुन्छ तर अब हेर्न बाँकी हुनुभएकोहरूले कहिलेकाहीँ के हुन्छ भने ए लागिरहेछ र भन्ने भन्दा भन्दै गइसकेको स्थिति रहन्छ अनुकूल मिलिरहेको हुँदैन मेरै मम्मीले पनि आज हेर्नुभयो बल्ल गाउँबाट आउनुभएको थियो अनि बुवालाई लौ न के अरे जात्रै जात्रा हेर्न आउनु पऱ्यो भनेको
तेरो जात्रै जात्रा त्यता चलिरहेछ, आफ्नो जात्रै जात्रा यता चलिरहेछ, असारसम्म लागिरहेछ, अब यहाँ धान रोप्ने बेला छ, घर यहाँ बनाउनु पर्ने छ भत्किया घर भनेर आफ्नै जात्रा सुनाइरहेको छ। पैसा कमाएर नि घर बनाउनु, गाउँमा घर अब कहाँ बल्ल अब बनाउने नि, पहिले बनायो भने त फेरि त्यही बेला अनुसार बनाइन्थ्यो, अब आयो अनुसार बनाउला। अनि सबैको आफ्नै जात्रा छ संसार जिन्दगीभरि, त्यो जात्रालाई यसो पन्छाएर अनुकूल मिल्छ भने आइदिनु होला। त्यही अब सबैले सबै किनभने यति धेरै मान्छेले राम्रो भनिदिनु भएको छ होइन, यो पक्कै पनि कुनै न कुनै माध्यमबाट सबै मान्छेको कानसम्म पुगेको होला जस्तो लाग्छ, र पुगेर पनि तपाईँहरू कार्यव्यस्तताको कारण विभिन्न उल्झनमा परेर आउन सक्नु भएको छैन भने एउटा कुरा, नभए राम्रो भनेको चिजलाई चाहिँ जहिले पनि हेर्ने बानी बसाल्नुपर्छ हामीले। राम्रो भनेको चिज मरिसकेपछि मात्र राम्रो नहोस्, सिनेमा गइसकेपछि ए राम्रो भनेको थियो हेर्न पाएनौँ हामीले त भन्ने वातावरण चाहिँ तपाईँहरूले पनि नबनाइदिनु होस् होइन। तपाईँले हाम्रो फिल्मको जात्रै जात्राको बारेमा चाहिँ राम्रो कुरा सुन्नु भएको छ भने अझै पनि सिनेमा हलहरूमा छ, जिउँदै हुँदै हेरिदिनु होला, मरेपछि ओहो कस्तो राम्रो फिल्म नभनिदिनु होला। थ्याङ्क यू सो मच। थ्याङ्क यू। यस, थ्याङ्क यू।